गोर्धन बीचमा चाहिँ बिहान मर्निङ वक प्लस स्किपिङ गर्न आएको छु। देख्नुहुनेछ सबैजना कसरी कुद्दैछ, रनिङ गर्दैछ। दिस इज द मर्निङ भ्यू अफ बीच। उहाँले चाहिँ यो चाहिँ प्र्याक्टिस गर्नुहुँदैछ। चाहिँ अलवेज राइट साइडमा चाहिँ कालो ब्याग या केही न केही चाहिँ हुन्छ, यसरी नै बोकेर हिँड्छ। हेर्नुहोस् अलवेज भ्यूहरू। ह्याप्पी दसैँ। हामी टिका लगाउनुलाई रेडी भएको अब। बाटो छ नि त म पर्दैन होला नि पर्छ नि बनेको ए हो अनि बाइकमा हिँड्नु दुईजना मेरो बहिनीहरू ठुलो हुनु चाहिँ दसैँको टिका सिका लगाएर चाहिँ अब चाहिँ खाना खानु स्टार्ट। खसीको मासु, बिरयानी, कोला, चिकन चिल्ली, दही, चटनी, मोमोहरू पनि छ अहिले होइन। हिजोको दिन राम्रो बित्यो, आजको दिन बित्दैछ। अब हामी जाँदैछौँ। बाटोमा हिँड्ने केटीहरूलाई कस्तो राम्रो रहेछ भनेर बोलाउँदैछ। अर्पण तपाईँ के भन्नु छ? दसैँ कस्तो भयो? एकदम रमाइलो भयो होइन। यहाँ बहिनीको बर्थडे पनि मनायौँ हामीले। त्यससँगसँगै आज सबैजना टिका लगायौँ। त्यो मजा लाग्यो, खुसी लाग्यो। हामी लागेको अन्जु दिदीको घरको तर्फ टिका लगाउने हो। Vampire!
Thank you. We really enjoyed this 20 minutes of journey. No Thank you very worries. much. Thank you. 4 o'clock, yes? We will call you before that. We love you, girls. Thank you. It was nice. लु अब चाहिँ हामी अञ्जलीको घरमा आइपुग्यौँ यति साह्रो मजा आयो कि के भन्नु 20 मिनट त हाम्रो त दामी बनाइदियो है मान्छेले त पर्खिदियो गाडी पनि काम त दामी रहेछ मान्छे त दामी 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 लाउनु पर्छ नि गाना आउँछ जरी दामी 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 आउनु त यो बाइक त दामी दामी त्यहाँ चाहिँ दिदीलाई भेट्नु छ हामी चाहिँ अन्जु दिदीको घरमा आएर बार्बिक्यू गरौँ भनेको तर यहाँनिर एकदम कोइलाको कमी भइरहेको छ हजुर इभन कसरी त्यो पनि टिसले क्यान्डल लिएर है यहाँ अब बाल्नु पाइन्छ कि पाइँदैन सकिन्छ कि सकिँदैन के हो सल्काउनु पाइन्छ उहाँ चाहिँ हुनुहुन्छ निरुपमा खड्का मासुको तालमा सिमसिमे पानी छैन रहेछ कान्छी तिम्रो जिस्किने बानी यतिकैमा घिसिङ र दिक्सी डान्स गर्छ निधारमा टलक्क टल्कियो झलक्क झल्कियो तिम्रोबाट पनि हो छातीभित्र मायाको आग सल्कियो बिजुलीको तारा फुर्सद भया ए हजुर घटाउँछ नि गाडी बाटो चाहिँ छोडेछु अब चाहिँ हामी खानुपट्टि लागेको गाम्ला खुरे खका बमा चाहिँ विदेशको दसैँ यसरी हुँदैछ इन्जोय गर्नु हुँदैछ अब पुरा नि हौ आज जस्तो मजा त अब आएको थिएन जिन्दगीमा तिमीले धेरै धेरै यता मलाई नदेखाइलाई धेरै धेरै धन्यवाद मेरो बहिनीहरूलाई हो अन्त के भन्छ मलाई सम्झेर आज भेट्नु आएकोमा धेरै धेरै धन्यवाद दिदी भएको त्यही त यतै आउनुपर्छ हो अन्त र पनि त होइन अब सरप्राइज दिएकोमा एकदम कस्तो अब ह्याप्पी हो होइन अब पुरा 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 ह्याप्पी बा हो यस्तो खुसियालीमा मजा आयो फरेनमा फर्स्ट हो यो दसैँको एक्सपिरियन्स होइन मलाई चाहिँ खुसी लागिरहेको छ किनभने दिदीहरू साथमा भएर को सीमै छैन कति खुसी छु भनेर मलाई देखिरहेको पुरा एक्साइटेड छु म खुसी छु मजा गरिरहेको छु छुट्टी पाउनु भएन त्यही कारण चाहिँ हामी नै टिका लगाउनु आएको घरमा जस्तै कताबाट लान्छ यता ठुलोबाट लान्छ नि है मुइनी मेरो बहिनीहरूलाई धेरै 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 आशीर्वाद पहिला चाहिँ लामो आयो होस् सबैजनाको हो अनि दिदी हातमा चाहिँ टिका लगाइँदैछ अनि सधैँभरि खुसी बस्नु पाओस् छिटो छिटो बिहा खानु पाऊँ हो आशीर्वाद त्यो छ दिदीलाई लुकेको त मन मनमा पनि हुनु पऱ्यो नि त त्यो त बाहिर आशीर्वाद मन मनमा स्यामी मुला है स्यामी मुला त्यहाँदेखि चाहिँ हाम्रै बहिनी हो बहिनीको पनि त्यही हो लामो आयोस् अनि चिताको अङ्गोस् अब हामी होइन दिदी फर्किनु भएको अन्जितीलाई एक्लै छोडिदिएको माथि ढुङ्गा राखी हाँस्नु पर्यो कहाँबाट आउनुभएको दि म बहिनी हजुर त्यहाँ यहाँबाट एकजना दिदी हुनुहुन्थ्यो कि हजुर टिकट टेस्ट पारिकन आउनुभएको ए अन्त सबै ठिकै एकदम ठिकै अँ खाइ बेसी भयो खाइ कम्ती होइन बहुत बेसी भएछ ए
दिदी बहिनी कुदाइ छ फेरि ब्याक टु तेलअभिभ हो जाँदैछ सबैजना आफ्नो आफ्नो ड्युटी अब छुट्टिन्छ चाहिँ साह्रै माया लाग्छ के गर्नुपर्छ ड्युटी बेसी हतारमा छ उहाँहरू बहिनी निस्क्यो हाम्रो त्यही हो ब्यागहरू त्यतिकै बाई बाई तोदारब्बा अब यहाँबाट जाँदैछौँ हामी आफ्नो ड्युटी दसैँ दामी भयो राम्रो भयो मजा आयो स्वाद पनि लाग्दैछ सबैजना छुट्टिँदाखेरि यस्तै हो यहाँको लाइफ यस्तै हो यहाँको जिन्दगी थ्याङ्क यू फर वाचिङ एभ्रिबडी